वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ता हामीले प्रकाशको पुस्तक 16 अध्यायबाट हामीले अध्ययन गरेका थियौं र अन्तिममा हामीले हेरेका थियौं कि परमेश्वरलाई त्यस महान नगरी बेबिलोनको सम्झना आयो भनेर हामीले हेरेका थियौं। 16 अध्यायले परमेश्वर बिनाको संसारको चित्रण गर्दछ, जुन आशा बिनाको निराशाको संसार हुनेछ। अध्याय 19 मा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको घटनाको बारेमा रेकर्ड गर्नु अघि परमेश्वरले यूहन्नालाई बेबिलोनको बारेमा अझै धेरै प्रकाशहरू दिनुहुन्छ। त्यही कुराहरूका निरन्तरता हामी अध्याय 17 अनि 18 मा पाउँदछौं। 17 अध्यायले विशेष गरिकन विश्वव्यापी धार्मिक प्रणालीको अन्तको बारेमा बताउँदछ। 17 अध्याय र 18 अध्यायले महासंकष्टको समयमा अवस्थित एक विश्वव्यापी धार्मिक प्रणाली र विश्वव्यापी आर्थिक प्रणालीमाथि परमेश्वरको दण्डको बारेमा थप प्रकाशहरू प्रदान गर्दछन्, जुन बेबिलोनको पतन हो। जब यूहन्नाले प्रकाशको पुस्तक लेखे तब अध्यायहरू छुट्याएर लेखेनन्। हामीले परमेश्वरको वचन सजिलैसँग बुझ्न सकौं भन्ने उद्देश्यले हाम्रा फाइदाका निमित्त अध्यायहरू र पदहरू पछि छुट्याइएका हुन्। यी दुवै अध्यायहरूले घटनाक्रम अनुसार नयाँ प्रकाश प्रदान गर्दैनन्, तर 7 अध्यायको 1 देखि 17 पद अनि 10 अध्यायको 1 देखि 11 अनि 12 अध्यायको 1 पददेखि 15 अध्यायको 8 पदले चाहिँ अघि उल्लेख गरिएका घटनाहरूका बारेमा 17 र 18 अध्यायले पनि थप विस्तृत जानकारीहरू प्रदान गर्दछन्, किनभने 16 अध्यायको 19 पद र 14 अध्यायको 8 पदले पहिले नै बेबिलोनको पतनको विषयमा घोषणा गरिसकेको छ। अध्याय 17 र 18 मा बयान गरिएको बेबिलोनले परमेश्वरलाई नचिन्ने अन्यजाति संसारको प्रमुख शिरलाई प्रतिनिधित्व गर्दछ। दानियल 2 अध्यायमा दानियलले बेबिलोनलाई शालिगको सुनको टाउको रूपमा देखे, जसले इजरायलीहरूको सन्दर्भमा संसारको अन्यजाति शक्तिलाई प्रतिनिधित्व गर्यो। 17 अध्यायमा भएको मुख्य विषयवस्तु संसारको धार्मिक प्रणाली हो, जसलाई बेबिलोन भनेर यहाँनिर संज्ञा गरिएको छ, र 18 अध्यायमा भएको मुख्य विषयवस्तु भनेको संसारको आर्थिक प्रणालीलाई परमेश्वरले पतन गर्नुहुने कुरा हो, जसलाई परमेश्वरले धर्मशास्त्रमा बेबिलोनसँग परिचित गराउनु भएको छ। बाइबलमा सबैभन्दा बढी यरुशलेमको बारेमा बयान गरिएको छ भने दोस्रो चाहिँ बेबिलोन शहर हो। बेबिलोन मध्यपूर्वी क्षेत्रको शहरको नाम मात्र होइन, यसले मानव इतिहासै भरि एक पृथक धार्मिक प्रणाली र आर्थिक प्रणाली भएको प्रमुख विशेषताहरू सहितको शहरलाई पनि संकेत गर्दछ। त्यसैले यी अध्यायहरू पढ्दै गर्दा एक वास्तविक शहरको नाम र यसको संकेतको रूपमा गरिएको दोहोरो प्रयोगलाई दिमागमा राख्नु अति आवश्यक छ। यी अध्यायहरूमा बेबिलोन एक सभ्य र व्यवस्थित समाज तर परमेश्वरदेखि टाढा भएको समाजको रूपमा खडा हुन्छ। सदोम, गमोरा, मिस्र, बेबिलोन, टुरोस, निनवे र रोम चाहिँ यहाँ उल्लेख गरिएको बेबिलोन विविध मूर्ति पूजक राज्यहरू सहितको मानव इतिहासको वास्तविकता हो। बेबिलोन अन्त्यको दिनसँग सम्बन्धित शैतानको छल र शक्तिको एक प्रतीकको रूपमा बाइबलमा प्रयोग भएको छ, किनभने यसले बाबेलको धरहरादेखि शुरू भएको परमेश्वर विरुद्धको मानव एकता, सभ्यता, स्वर्गसम्मै पुग्ने प्रयास सहितको मानिसको आफ्नै धर्म संस्कृतिको सुरुवातको प्रतिनिधित्व गर्दछ। अनि पछि बेबिलोन, रोम जस्ता सम्पूर्ण तानाशाही साम्राज्यहरू र अन्त्यको दिनसम्मको ख्रीष्ट विरोधीको निरङ्कुश शासन, धार्मिक र आर्थिक एकतालाई प्रतिनिधित्व गर्दछ। बेबिलोनले परमेश्वरदेखि टाढा भएका सम्पूर्ण संसारको इतिहासको संस्कृतिलाई प्रतिनिधित्व गर्दछ। रोमले सम्पूर्ण संसारको परमेश्वरदेखि टाढा भएको सिस्टमलाई प्रतिनिधित्व गर्दछ र ईश्वरीय सिस्टम चाहिँ नयाँ यरुशलेमद्वारा संकेत गरिएको हामी पाउँदछौं। यिर्मियाको समयमा इजरायलको अवस्था यति नराम्रो बिग्रिएको थियो कि
परमेश्वरले त्यस राष्ट्रलाई निर्माण र स्थापना गर्नुभन्दा अघि उहाँले पहिला त्यसमा बाँकी रहेका नराम्रा कुराहरूलाई जरै समेत उखलेर फाल्नुपर्ने भएको थियो। अहिलेको संसारको अवस्था पनि अति नै गम्भीर र खराब हुँदै गइरहेको छ र महासङ्कटको समयमा चरम बिन्दुमा पुग्नेछ। त्यसैले परमेश्वरले यस संसारमा उहाँको धार्मिकता सहित अनन्त राज्यको थालनी गर्नुभन्दा अघि उहाँले यसको निर्माण र स्थापना गर्नुभन्दा अघि संसारको सिस्टमलाई जरै समेत उखलेर हटाएर विनाश गर्नु आवश्यक छ। त्यही कुरा हामी अध्याय 17 र 18 मा पाउँदछौं। रहस्य महान बेबिलोन भन्ने धार्मिक प्रणालीलाई जरै समेत उखलेर विनाश पार्नु अति आवश्यक छ। त आउनुहोस् हामी 17 अध्याय सुरु गरौं 1 पदबाट। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउने छु। जब हामी प्रकाशको पुस्तक यो 17 अध्यायको 1 देखि 6 पदमा हामी हेर्छौं भने त्यो महावेश्या अर्थात बेबिलोन अर्थात धार्मिक बेबिलोन प्रणालीको बयान गरेको हामी पाउँदछौं। र यहाँ 1 र 2 पदमा यूहन्नालाई स्वर्गदूतले चाहिँ त्यस महावेश्यालाई दिएको इन्साफ देखाउने छु भनेर यूहन्नालाई निमन्त्रणा गर्दैछन्। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने भनेर यूहन्नाले भन्छन् र ती स्वर्गदूतहरूले चिन्दछन्। यस अध्यायले 14 अध्यायको 8 पद र 16 अध्यायको 19 पदमा उल्लेख गरिएको बेबिलोनको दण्डलाई नै बयान गर्दछ भन्ने कुरा यस पदले प्रष्ट पार्दछ। धेरै पानीहरू विश्वव्यापी अर्थात अन्तर्राष्ट्रिय धार्मिक संगठन, सारा संसारका मानिसहरू, भीड़हरू, जातिहरू र भाषाहरू हुन्, जुन कुरा 15 पदले हामीलाई प्रश्नसँग बताउँदछ। अनि धेरै पानीहरूमा बसेकी त्यस महावेश्य भन्नाले चाहिँ बेबिलोन हो। बेबिलोन र बेविचार बीचको सम्बन्धले यसले 14 अध्यायको 8 पदबाट पनि हामीलाई प्रष्ट पार्दछ। महावेश्य भन्नाले बेबिलोन त्यो आत्मिक बेविचारले बताउँदैछ, अर्थात झुठो धर्म र मूर्ति पूजाको चित्रण हो, जसले संकष्टको अवधिमा धेरै लगभग सबै धर्महरूलाई एउटै छहारी मुनि ल्याउने छ। हामी 2 पदलाई पढौं। त्यससँग पृथ्वीका राजाहरूले बेविचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका बेविचारको मध्यले मातेका छन्। पुरानो नियममा अगमवक्ताहरूको अगमवाणीको शैलीमा एक धार्मिक आस्थालाई त्यागेर अन्य धर्मतिर लाग्नुलाई एक वेश्याको चित्रण गरिन्थ्यो। जब हामी बेबिलोनको इतिहासलाई अध्ययन गर्छौं भने यो आत्मिक बेविचारको सुरुवात विशेष गरिकन बाबेलबाट भएको पाइन्छ, जुन बाइबल र बेबिलोनकै इतिहासबाट थाहा पाउन सकिन्छ। बाबेलका संस्थापक बेबिलोनका राजा निम्रोद थिए, जो कुशका छोरा अर्थात नोआका पनाती थिए। बेबिलोन एक धार्मिक प्रणालीको रूपमा ईसाई विश्वासभन्दा पनि धेरै पहिला अस्तित्वमा हुन आएको थियो, तर यसले शैतानको छलमा यसको सुरुवातमा उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको आउनेवाला साँचो मसीहको आशाको पनि एक झलक प्रदान गरेको थियो। निम्रोदले सेमिरामिस नाउँ भएकी एक स्त्रीलाई विवाह गरे। तिनीबाटै केही सामरीहरूले आफ्नो वंशको सुरुवातको पनि दावी गर्दछन्। निम्रोदकी श्रीमतीले बेबिलोनी धर्मको सुरुवात गरेकी थिइन्। तिनी मूर्ति पूजाको प्रधान पुजारिणी थिइन् र भनिन्छ उनले चमत्कारी ढंगले सूर्यको किरणको माध्यमद्वारा गर्भवती भएर एउटा छोरो जन्माइन्। त्यस छोरोको नाम तम्मुज राखियो, जसलाई संसारको मसीहको रूपमा त्यतिखेर मानिन्थ्यो, किनभने तम्मुज कुनै पनि पुरुष बिना नै जन्मिएको थियो। उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको छोराले सर्पको शिर कुच्याउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यसैले गर्दा कतै आउनेवाला मसीह उही नै हो कि भनेर पनि मानिसले त्यतिखेर मानिलिएका थिए। जलप्रलय भन्दा पहिले जब शैतान परमेश्वरको विरुद्धमा खडा हुन सकेन, तब उसले परमेश्वरको प्रतिज्ञालाई नै पछ्याएर नक्कल गर्दै सारा संसारलाई छल गर्न थाल्यो। वास्तवमा सन्तान जन्माउनको लागि बिउ पुरुषमा हुन्छ
पुरुष बिना जन्मेको सन्तानले सर्प अर्थात शैतानको शिर कुच्याउनेछ भनेकोले गर्दा शैतानले आफ्नो विनाशलाई टार्नलाई पन्छाउनलाई सकिएला कि भन्ने विचारले यसो गर्यो र संकष्टको अन्तिम समयसम्म पनि राजनीतिक, धार्मिक र आर्थिक विश्वव्यापी प्रणालीद्वारा शैतानले प्रयास गरि नै रहनेछ। धेरै जस्तो पुरातन कलाकृतिहरूमा सेमिरामिसले आफ्नो बालक उद्धारक तमुजलाई आफ्नो गोदमा लिएको तस्बिर पनि पाइन्छ। यहाँसम्म कि पछि गएर रोमन क्याथोलिक चर्चले पनि त्यसैलाई अंगीकार गर्दै ईसाईकरण गरेर मरियमले बालक येशुलाई आफ्नो गोदमा लिएको नक्कलको सुरुवात गर्यो। भनिन्छ तमुजलाई पछि एक जंगली जनावरले मारिदियो र सेमिरामिसले आफ्नो छोराको लागि 40 दिनसम्म बिलौना गरिन्। 40 दिनपछि तमुज चमत्कारी तवरले पुनः जीवित भए। पछि गएर बेबिलोनी तमुजलाई बाल देवता भनेर कनानीहरूले स्थानीय नाम पनि दिए। इतिहासमा सेमिरामिस र तमुजको कथालाई प्राय सबै मूर्ति पूजक संसारमा विभिन्न फरक फरक नामहरूद्वारा निरन्तरता दिएको पाइन्छ। मानिसको सभ्यता सुरु भएदेखि नै यस प्रकारको परमेश्वर विरुद्धको धार्मिक प्रणालीले लगभग सबै संस्कृतिहरूमा आधिपत्य जमाएको पाइन्छ र बाइबलले यसलाई प्रकाशको पुस्तकमा पृथ्वीको वेश्या भनेको छ। बाइबलले यस प्रकारको बेबिलोनी प्राचीन धर्मको विशेष रूपहरूको बारेमा उल्लेख गर्दछ। जब हामी एर्मियाको पुस्तकमा हेर्छौं भने सेमिरामिसलाई स्वर्गकी रानी भनिएको छ। त्यसै गरी इजरायलको पुस्तकमा पनि हामी हेर्छौं 8 अध्यायको 14 पदमा भनी तमुजको लागि रोइरहेका स्त्रीहरू भनेको छ। त्यसै गरी एर्मियाको अन्य खण्डहरू पनि हामी हेर्छौं अनि सेमिरामिसलाई स्वर्गकी रानी भनेर पनि त्यहाँनिर व्याख्या गरेको हामी पाउँदछौं। बेबिलोनी धर्म र मूर्ति पूजाले इजरायलमा पनि प्रभाव पारेको पछि गएर हामी पाउँदछौं। पृथ्वीका बासिन्दाहरूका व्यभिचारको मध्यले मातेका छन् भनेर हामीलाई यहाँ 2 पदमा बताउँदछ। वास्तविकता चाहिँ के हो भने वास्तविकता बिनाको खोक्रो धर्म भनेको कडा मध्यको लत जस्तै नै हो। यदि हामीले आस्था गरेको आस्थामा अर्थात धर्ममा वास्तविकता छ भने यसले सधैँ मात्ने व्यक्तिलाई जीवन दिन्छ र त्यस व्यक्तिको विवेकलाई ठिक बनाउँछ। यसले मानिसबीच आतंक मच्याउने र विनाशतर्फ डोर्याउने होइन तर आशा र मिलापतर्फ अघि बढाउँदछ। व्यभिचारलाई बाइबलमा प्राय जस्तो मूर्ति पूजासँग जोडिएको पाइन्छ किनकि मूर्ति पूजा सर्वमान्य रूपमा अपनाइएको प्रणालीको रूपमा पाइन्छ। किनभने यो नैतिक रूपमा त्यति मजबुत नभए तापनि देख्नमा एकदमै आकर्षक, आत्मिक र धर्म कमाउनलाई मानिस आफैले केही गरे जस्तो देखिन्छ। जब मानिसले सृष्टिकर्तालाई दिनुपर्ने महिमा र आराधना सृष्टिका थोकहरूसँग साटफेर गर्दछ तब यसलाई बाइबलले आत्मिक व्यभिचार भन्दछ। त्यसैले यहाँ झुटो धार्मिक प्रणालीलाई एक वेश्याको रूपमा उल्लेख गरिएको छ। त्यसका प्रभावको पछि लाग्ने पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मध्यले मातेका छन् भनेर यहाँ व्याख्या गरिएको छ। किनकि एक वेश्याको रूप, उसको चाल र गुण मनमोहक र बहकाउने हुन्छ अनि अन्ततः त्यसका पछि लाग्नेहरूलाई रित्तो र खोक्रो पार्ने, घरबार भाँड्ने, समाजको अघि त्यस व्यक्तिलाई लाजमा पार्ने र नैतिक रूपमा भ्रष्ट पार्ने र विनाशतर्फ डोर्याउने उसको लक्ष्य हुन्छ। त्यसै गरी यहाँ उल्लेख गरिएको धार्मिक प्रणालीले संसारलाई झुटो धर्मतर्फ, मूर्ति पूजा वा विकृत धर्मतर्फ डोर्याउनेछ। यो कार्य बाबेलको धराहराबाट विस्तार भएको पाइन्छ र ख्रिस्ट विरोधीको शासनको अवधिमा उसको अधीनमा चरम बिन्दुमा पुर्याउने छ। यो प्रणालीले राजाहरू मात्र नभई पृथ्वीका बासिन्दाहरूलाई त्यसका व्यभिचारको मदले मताउने छ र तिनीहरूमाथि अधीन गर्ने प्रभाव उसमा रहनेछ। जब मानिसहरूले सत्यलाई इन्कार गर्दछन् तब तिनीहरूले झुटलाई विश्वास गर्दछन्। हामी 3 पददेखि मास्तिर पढ्दैछौं। अनि तिनले मलाई आत्मामा बोकेर उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। यूहन्नाले 1 पदमा देखिएकी स्त्रीलाई
पशुमाथि बसेको यहाँ देख्दछन्। यो पशुको बयान 13 अध्यायको 1 पदमा बयान गरिएको समुद्रबाट आएको 7वटा शिर र 10वटा सिङ भएको पशु चाहिँ देखिन्छ। फरक चाहिँ के छ भने यो पशु चाहिँ चहकिलो र रातो रङ छ, मात्र त्यति फरक छ। सम्भवतः यसले विलासिता र वैभवलाई संकेत गर्दछ। यो चहकिलो रातो रङको पशु ख्रीष्ट विरोधी हो। त्यस स्त्री बसेको स्थानले ख्रीष्ट विरोधीमाथि अधीन गर्ने देखिन्छ। यसको मतलब ख्रीष्ट विरोधीले उसको राजनीतिक शक्तिद्वारा त्यस स्त्रीलाई साथ दिनेछ। बाहिरी रूपमा भए पनि त्यस स्त्रीले पशुलाई निर्देशन दिनेछ। परमेश्वरको दृष्टिकोणबाट हेर्नुपर्दा यहाँ त्यस स्त्रीको सहकार्य ईश्वर निन्दा र अजिङ्गरको पशु अर्थात ख्रीष्ट विरोधीसँग भएको देखिन्छ। तर यो झुठो धार्मिक प्रणाली पृथ्वीका बासिन्दाहरूका लागि भने अति नै धार्मिक चाहिँ देखा पर्नेछ र सबैको विश्वास जित्न सक्ने हुनेछ। 4 पदमा हामी हेरौं, त्यस स्त्रीले बैजनी र चहकिलो लुगा लगाएकी थिए अनि त्यो सुन रत्न र मोतीहरूले सिंगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको सुनको प्याला हातमा लिएकी थिए। त्यस स्त्रीले लगाएकी बैजनी र चहकिलो लुगा शाही खानदान र विलासिताको प्रतीकको रूपमा हामी यहाँ देख्दछौं। उसका बहुमूल्य गरगहना र हातमा भएको सुनको प्यालाले उसलाई एक रानी चाहिँ देखा पार्दछ। तर त्यसको हातमा भएको प्याला मूर्तिपूजक घिनलाग्दा कुरा अर्थात त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको थियो, जसले आत्मिक अनैतिकतासँग सम्बन्ध राख्दछ। वेश्याले बहुमूल्य र मनमोहक गरगहनाहरू लगाउँदथे, तर उसको चरित्र भने ठिक विपरीत घिनलाग्दो हुन्थ्यो। प्राचीन समयमा पनि र अहिले पनि हामी त्यस्तै नै देख्दछौं। 5 पदमा हेरौं, त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। यूहन्नाको समयमा रोमी वेश्यावृत्ति काम गर्नेहरूले प्राय जस्तो टाउकोमा तिनीहरूको नाम लेखिएको हेडब्यान्ड लगाउँदथे। त्यस स्त्रीको नाम रहस्य लेखिएको छ, अर्थात पहिले प्रकट नगरिएको तर अहिले प्रकट भएको छ। धर्मशास्त्रमा नामले एक व्यक्तिको सबै कुरालाई प्रस्तुत गर्दछ, प्राय उसको प्रतिष्ठा पनि बोकेको हुन्छ। यस बेबिलोनी प्रणालीको रहस्यको बारेमा यूहन्नाले यसको दुष्ट चरित्र र दण्डको विषयमा नयाँ प्रकाश प्राप्त गर्दछन्। वेश्याले बेबिलोनलाई प्रतिनिधित्व गर्दछ, जो आफै मात्र वेश्या नभई अन्य धेरै दुष्ट धार्मिक प्रणालीहरू र ईसाई विरोधी सबैका एक आमा हो। परमेश्वरले सबै प्रकारका फोहरी कुराहरूका लागि त्यस स्त्रीलाई दोष लगाउनुहुन्छ, किनभने उसैबाट यी सबै कुराहरू जन्मिएका थिए। बाइबलमा बेबिलोन शहरको बारेमा 6वटा अध्यायहरू हामी पाउँदछौं। यशायाको पुस्तक 13-14 अध्याय र यिर्मया 50-51, त्यसै गरिकन प्रकाशको पुस्तक 17 र 18 अध्याय। हामी 6 पदलाई पढौं। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। सन्तहरूको रगत भन्नाले पुरानो नियमका सम्पूर्ण सन्त विश्वासीहरू हुन् र येशूका शहीदहरूको रगत भन्नाले नयाँ नियमका विश्वासीहरू भनेर यहाँ पुरानो र नयाँ नियम सबै युगका चाहिँ विश्वासीहरूको रगत पिएर मातेकी भनेर यहाँनिर उल्लेख गरिएको छ। परमेश्वर विरुद्धको संसारको प्रणालीले साधारण अर्थमा भन्नुपर्दा विश्वासीहरू, सन्तहरू र विशेष गरी येशूका साक्षीहरूलाई सताएको छ र तिनीहरूलाई मारेको छ र तिनीहरूका रगतले मातेको छ। हामी 7 पदबाट उता पढ्दैछौं। 7 पदबाट जब हामी 14 पदसम्म हेर्छौं भने त्यो पशुको बारेमा अझ थप जानकारी स्वर्गदूतले यूहन्नालाई दिँदैछन्। तब ती स्वर्गदूतले मलाई भने, तिमी किन अचम्मित मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु भनेर स्वर्गदूतले यूहन्नालाई प्रतिज्ञा गर्छन्। 7 देखि 14 पदमा पशुको बारेमा र 15 देखि 18 पदमा त्यस स्त्रीको बारेमा थप जानकारी दिएको छ। त्यस स्त्रीको शक्ति र उद्देश्यका लागि
आवश्यक सम्पूर्ण कुराहरू पशुले उपलब्ध गराउँदछ। यसबाट हामी थाहा पाउँदछौँ कि संकष्टको समयमा ख्रीष्ट विरोधीले झुठो अगमवक्ता र उसका धार्मिक एजेन्डाहरूलाई पूरा गर्नका लागि अधिकार प्रदान गर्नेछ, किनकि कुनै पनि देशमा राजनैतिक शक्ति र धार्मिक शक्ति सहकार्य गर्दछ। महासंकष्टको बेलामा राजनैतिक शक्ति, आर्थिक शक्ति र धार्मिक शक्ति एकै हुनेछन् र परमेश्वरको विरुद्धमा खडा हुनेछन्। हामी 8 पदलाई पढौं। तिमीले देखेको त्यो पशु एक समय थियो तर अब छैन र सर्वनाशमा जान अत्तल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउने छ। यहाँ उल्लेख गरिएको पशु र उसको राज्यको बारेमा हामी 13 अध्यायको 1 देखि 3 पदमा पनि पाउँदछौं र हामीले पहिले नै हेरिसकेका पनि छौं। स्त्री बसेको त्यस पशुका 7 शिर थिए। ती 7 राज्यहरू हुन्। 7 युगहरूमा शैतानले आफैलाई प्रकट गरेको छ। यहाँ हामी शैतानद्वारा शक्तिशाली तुल्याइएको पशुलाई देख्दछौं जो ख्रीष्ट विरोधी हो। एक समय थियो तर अब छैन र सर्वनाशमा जान अत्तल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। प्रकाशको पुस्तकबाट हामी थाहा पाउन सक्छौं कि ख्रीष्ट विरोधीलाई परमेश्वरले अन्ततः अत्तल कुण्डमा फालिदिनु हुनेछ। त्यहाँ ऊ सदैव जल्नेछ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैन भन्नाले प्रकाशको पुस्तक 13 अध्यायले पनि यस्तै कुरा बताउँदछ। पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन भनेर 13 अध्यायले बताउँदछ। तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्। किन? ख्रीष्ट विरोधी मारिनेछ, शैतानको शक्तिद्वारा ऊ फेरि जीवित पारिनेछ र निश्चय पनि शैतानकै शक्तिद्वारा अन्तिम 3.5 वर्षको अवधिमा, महासंकष्टको अवधिमा शक्तिशाली बनाइनेछ। ख्रीष्ट विरोधीको पुनरुत्थानलाई देखेर पृथ्वीका वासीहरू अचम्म मान्नेछन्। 13 अध्यायको 3 पद अनुसार तिनीहरूले उसलाई एक ईश्वरीय उद्धारकर्ताको रूपमा ठम्म्याउनेछन्, तर वास्तवमा ख्रीष्ट विरोधी एक दुष्ट हत्यारा हुनेछ। त्यस समयमा उसले सबै धार्मिक प्रणालीहरूलाई हटाउनेछ र यरुशलेमको मन्दिरमा गएर आफैलाई ईश्वर भनेर घोषणा गर्नेछ भनेर दोस्रो थेसलोनिकेको पुस्तक 2 अध्यायको 4 पदले बताउँदछ। ख्रीष्ट विरोधीले चुनिएकाहरू बाहेक सबैलाई धोका दिनेछ। 9 पदमा हेरौं। बुद्धिमत्ता यसैमा छ। ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। पद 9 देखि 11 8 पदको लागि व्याख्या र स्पष्टीकरण हो। बाइबलको खण्ड आफैले नै व्याख्या गर्दछ। ती 7 शिरहरू 7 राजाहरू हुन्। ती राजाहरू, शिरहरू र 7 राज्यहरूका प्रतिनिधिहरू हुन्। स्वर्गदूतले तिनीहरूलाई पर्वतहरूका रूपमा पनि उल्लेख गरेका छन्। यहाँ भन्दछन् 9 पदमा बुद्धिमत्ता यसैमा छ भन्नाले पर्वतहरूको दोहोरो अर्थ बुझ्नको लागि क्षमता हुन सक्छ, किनभने पर्वतहरू व्यक्तिहरू पनि हुन् र राज्यहरू पनि हुन्। यो स्त्री 7 शासकहरूमाथि बसेकी छे, तर त्यो स्त्री ती शासकहरू मध्ये एक चाहिँ होइन। त्यस स्त्रीले तिनीहरूमाथि अधिकार चलाउने छे। 10 पदलाई हामी हेरौं। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनु पर्दछ। 7 राजाहरू 7 राज्यहरूका शासकहरू हुन्। यूहन्नाको समयमा प्रमुख राज्य निश्चय पनि रोम नै थियो। रोम भन्दा पहिलेका पतन भइसकेका 5 राज्यहरू सम्भवतः मिस्र, अश्शुर, बेबिलोन, मादी फारस र ग्रीस थिए। एउटा चाहिँ छँदैछ भन्नाले यूहन्नाको समयको रोम हो, जुन 6औं राज्य हो, र अर्को अझै आएको छैन, त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ भन्नाले 7औं राज्य हो, अर्थात जहाँबाट ख्रीष्ट विरोधी पनि आउनेछ, अर्थात पुनर्जीवित रोम युरोपबाट आउनेछ र ख्रीष्ट विरोधीको राज्य त्यहीँबाट नै प्रकट हुनेछ। पहिलेका यी सबै राज्यहरूले परमेश्वरका मानिसहरूलाई सताएका थिए र आउन बाँकीले अर्थात ख्रीष्ट विरोधीले झन् चरम रूपमा सताउनेछ।
हामी 11 पदलाई पढौं। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ 8औं हो। 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। स्पष्ट रूपमा पशु अर्थात ख्रीष्ट विरोधी 7 मध्येको एक हो। यस अर्थमा कि उसको पहिलो राज्य पहिलेका 7 ठूला राज्यहरू मध्येबाटै हुनेछ। त्यो चाहिँ 8औं हो भन्नाले उसले शैतानबाट अलौकिक शक्ति पाएर पहिलेको मरेको अवस्थामा पुगेको राष्ट्रलाई पुनर्जागृत गरेर विश्वव्यापी शासकको रूपमा 8औं ठूलो साम्राज्य स्थापना गर्नेछ। 7औं पुनर्जीवित रोम साम्राज्य हो र 8औं चाहिँ ख्रीष्ट विरोधीको साम्राज्य हुनेछ, जसमा पुनर्जीवित रोम साम्राज्य र अन्य राष्ट्रहरू पनि समावेश भएका हुनेछन्। तर त्यसको सर्वनाश निश्चय हुनेछ भनेर बताएका हामी पाउँछौं। येशू ख्रीष्टले पृथ्वीमा फर्की आउनुहुँदा पशु र उसका 8औं राज्यलाई समेत विनाश गर्नुहुनेछ। यो पहिलेका ठूला साम्राज्यहरूले अर्को राज्यलाई जितेर एक राज्यको पतन भए जस्तो हुने छैन, तर येशूले मानव राज्यको सम्पूर्ण इतिहासलाई नै अन्त्य गरेर सदाको निम्ति उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ। हामी 12 देखि 14 पदतर्फ हामी लागौं, जहाँ 10 राजाहरू र राज्यहरूको बारेमा हामी पाउँछौं। 12 पदमा तिमीले देखेका ती 10 वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको लागि अर्थात 1 घण्टाको निम्ति राजाकै अधिकार पाउनेछन्। 10 वटा सिंहका विशेष चिनारी अझै प्रष्ट छैन। यूहन्नाले यो पुस्तक लेख्दा ती राजाहरू राज्य बिनाका देखिन्थे। 6औं राज्य रोमकै बाँकी रहेकाबाट पुनर्जीवित भएर 7औं राज्य बन्नेछ। ती 10 राजाहरू ख्रीष्ट विरोधीको सहयोगीहरू हुनेछन् र महासंकष्टको समयमा उसकै अधीनमा उसको विश्वव्यापी सरकारमा रहेर तिनीहरूले काम गर्नेछन्। 13 पद हेरौं। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। तिनीहरू प्रत्येकले एक अर्कोसँग र पशुको साथसाथै अर्थात ख्रीष्ट विरोधीको साथसाथै मिलेर एक राज्यमा शासन गर्नेछन्। महासंकष्टको समयमा तिनीहरूले एकदमै छोटो अवधि अर्थात लगभग 1 घण्टाको लागि मात्र शासन गर्नेछन्। अन्ततः तिनीहरूको छोटो अर्थात स्वतन्त्र शासनको केही क्षण लगत्तै येशू ख्रीष्ट पृथ्वीमा आउनुहुनेछ। पशुले तिनीहरूलाई अधिकार त दिनेछ, तर वास्तवमा परमेश्वरले नै यसो गर्न पशुलाई अनुमति दिनुहुनेछ। यी अन्त्यका समयका राज्यहरूका एउटै उद्देश्य भनेकै सारा संसारलाई शासन गर्नु हो। संसारको यस अन्त्यको दिन निम्त्याउनको लागि ती 10 शासकहरूले आफैलाई ख्रीष्ट विरोधीको अधीनमा सुम्पनेछन्। अन्ततः ख्रीष्ट विरोधीले उसको विरुद्धमा खडा हुन खोज्ने ती 10 शासकहरूमध्ये 3 शासकहरूलाई दबाउनेछ। दानियलको पुस्तक 7 अध्यायको 24 पदमा यदि हामी हेर्छौं त्यहाँ पाउँछौं उसले 3 राजाहरूलाई दबाउने छ भनेर ख्रीष्ट विरोधीको बारेमा लेखेको हामी पाउँछौं। 14 पदमा हेरौं। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नु हुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। संकष्टको ठिक अन्त्यमा येशू ख्रीष्ट पृथ्वीमा फर्कनु हुँदा यी राजाहरू उहाँको विरुद्धमा लडाईँ गर्न अघि बढ्नेछन्, अर्थात 6औं र 7औं कचौरामा उल्लेख गरिएका युद्धमा तिनीहरू ख्रीष्टको विरुद्धमा लडाईँ गर्नको लागि ख्रीष्ट विरोधीसँग सामेल हुनेछन्। तर थुमाले येशू ख्रीष्टले तिनीहरूलाई हराउनुहुनेछ र उहाँ मात्र राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर प्रमाणित गरिदिनुहुनेछ। जुन नाम ख्रीष्ट विरोधीले उसको विश्वव्यापी साम्राज्यमा दाबी गर्न खोजेको थियो, उहाँको साथमा हुनुहुने चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य भनेको छ। स्वर्गबाट ख्रीष्टसँगै पृथ्वीमा फर्की आउनेहरू अर्थात 3 भिन्दा भिन्दै समूहहरू नभई तिनीहरू एकै समूहहरू हुन्, किनभने विश्वासीहरू मुक्तिको लागि परमेश्वर पिताद्वारा बोलाइएका हुन्। एफिसीको पुस्तक 1 अध्यायको 4 र 5 पदले भन्छ, संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो र हामीलाई नियुक्त पनि गर्नुभयो। 15 देखि 18 पदतर्फ हामी लागौं। यहाँ त्यो महान वेश्याको दण्डको बारेमा हामी पाउँदछौं। 15 पदमा ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भीड़हरू, जातिहरू र
पासाहरू हुन्। पद 15 भएको धेरै पानीको अर्थ मानिसहरू, भीड़हरू, राष्ट्रहरू र भाषाहरू हुन् भनेर स्वर्गदूतले व्याख्या गर्दछन्। पुरानो नियममा पानी मानिसहरूलाई जनाउनका लागि प्रयोग गरिने प्रचलित संकेत हो। त्यो वेश्या धेरै पानीमाथि बस्छे, यस अर्थमा कि ख्रीष्ट विरोधी र उसको शासनसँगको सहकार्यद्वारा उसले विभिन्न राष्ट्रहरूका जनताका विशाल समूहमाथि अधीन गर्छे। संकष्टको समयमा संसारमा एकै धार्मिक प्रणाली हुनेछ र त्यसले सबै राष्ट्रका विभिन्न धर्म र मानिसहरूलाई समेट्नेछ। 16 पदमा हामी हेरौं, अनि तिमीले देखेका ती 10 सिंहहरू र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिनेछ। ख्रीष्ट विरोधीले उसको शक्तिलाई माथि उठाउनको लागि त्यस विश्वव्यापी धार्मिक प्रणालीको साथ लिनेछ, तर एकपटक उसले आफ्नो शक्ति एकजुट गरिसकेपछि उसलाई बेबिलोनी धार्मिक प्रणालीको आवश्यकता पर्दैन। त्यसपछि ख्रीष्ट विरोधीले एक विश्व धार्मिक प्रणालीलाई खारेज गर्नेछ। संसारको इतिहासमा यस्तै नै भइरहेका हामी देख्दछौं। निरङ्कुश शासक र राजनैतिक नेताहरूले आफ्नो उद्देश्य प्राप्तिको निम्ति धर्मलाई प्रयोग गर्दछन् र तिनीहरूको उद्देश्य पूरा भइसके पछाडि त्यस धर्मलाई त्यागिदिन्छन्। अन्ततः ख्रीष्ट विरोधीले आफू बाहेक अरूको आराधना गरेको सहन गर्ने छैन। जब ख्रीष्ट विरोधीले इजरायलसँग गरेको उसको करार भंग गर्नेछ र पृथ्वीमा भएका सबैलाई उसको आराधना गर्नुपर्छ नत्र मारिनेछन् भनेर घोषणा गर्नेछ, तब त्यो एक विश्वव्यापी धार्मिक प्रणालीको पनि उसले अन्त गर्नेछ र यो हिंसात्मक घटना संकष्टको मध्य भागमा हुनेछ भनेर दोस्रो थेसलोनिके पुस्तक 2 अध्यायको 4 पदले पनि बताउँदछ। शैतानको राज्यमा फुट हुनेछ र आफ्नै विरुद्धमा फर्कनेछ। शैतानको राज्यको निम्ति यो पक्का चिन्ह हो, यो टिक्न सक्दैन र विनाश भएर जानेछ। 17 पद पढौं, किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भए तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनु भयो। परमेश्वरले यी 10 राजाहरू ख्रीष्ट विरोधीलाई 7 दिनका निम्ति नियुक्त गर्नुभयो। संसारले जे चाहन्छ परमेश्वरले त्यही दिनुहुन्छ, भक्तिहीन धर्म र भक्तिहीन शासकहरू। उहाँको अभिप्राय पूरा गर्न भन्नाले बाबेलदेखि शुरू भएको धार्मिक प्रणालीको विरुद्ध परमेश्वरले नै दण्डको लागि निर्देशन गर्नुभयो। परमेश्वरले कतिपटक दुष्ट समूहहरू, यी 10 राजाहरू जस्तैलाई अन्य दुष्ट समूहका विरुद्धमा दण्ड दिनलाई उहाँको साधनको रूपमा प्रयोग गर्नुहुन्छ। बेबिलोनको विरुद्धमा यी 10 राजाहरू खडा भए जस्तै यी सबै परमेश्वरले उहाँको सार्वभौम उद्देश्य पूरा गर्नको लागि गर्नुभएको हो। शैतानले परमेश्वरको विरुद्धमा उसको सारा समझ र बल लगाएर परमेश्वर र उहाँको कामको विरुद्धमा खडा हुन्छ, तर परमेश्वरले उसको दुष्टतालाई पनि उहाँको उद्देश्य प्राप्तिको निम्ति प्रयोग गर्नुहुन्छ। तरै पनि एक पापी मानिस उसको कामको लागि ऊ आफै जिम्मेवार हुन्छ। ती पापी मानिस, दुष्ट मानिसहरूलाई जसरी शैतानले काने खुसी गर्छ र चलाउँछ, अनि परमेश्वरले पनि ती दुष्ट मानिसका दुष्टतालाई आफ्नै महिमाको लागि प्रयोग गरिदिनुहुन्छ। 18 पद हेरौं, तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ। यूहन्नाको समयमा पृथ्वीका राजाहरूमाथि शासन गर्ने रोम थियो। त्यस समयमा रोम राजनैतिक, आर्थिक र धार्मिक केन्द्रको रूपमा स्थापित थियो, तर विश्वव्यापी प्रणालीको रूपमा बेबिलोन सधैँ नै कुनै न कुनै अर्थमा परमेश्वरको विरुद्धमा पृथ्वीका राजाहरूमाथि प्रभुत्व गरि नै रहेको छ। यूहन्नाले दर्शनमा देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी बेबिलोन प्रणालीकै एक रूप थियो जुन परमेश्वर विरुद्धको संसार थियो। एक प्रणालीको रूपमा बाबेलमा शुरू भएको धार्मिक बेबिलोन पृथ्वीका प्रत्येक राष्ट्रमा यसको आफ्नो चरित्र र प्रभाव कायम राखी नै रहेको छ। प्राचीन बेबिलोन मात्र नभई पछिको बेबिलोन मिस्र, असुर, फारस, ग्रीस, रोम हुँदै विभिन्न युग र अन्ततः ख्रीष्ट विरोधीको राज्यको मुख्यालयमा समेत चरम बिन्दुमा यो प्रणाली पुग्नेछ
छोटो समयको लागि पृथ्वीका सबै राजाहरूमाथि शासन गर्नेछ, तर तिनै राजाहरू त्यसको विरुद्धमा खडा हुनेछन् र त्यसलाई पूर्ण रूपमा विनाश गर्नेछन्। अहिले संसारको आधुनिक प्रविधि र स्रोत साधनको विकास, हात हतियारको निर्माण र असीमित धनलाई विचार गर्ने हो भने ख्रीष्ट विरोधीले यो राज्य रातारात बनाउन सक्छ। तर परमेश्वरलाई धन्यवाद होस्, आफ्नो मण्डलीलाई ख्रीष्टले नउठाएसम्म ख्रीष्ट विरोधी यस संसारमा प्रकट हुने छैन, किनकि पवित्र आत्माले त्यसलाई रोकिराख्नु भएको छ। तर अन्ततः प्रभु येशूले झुठो अगमवक्ता, ख्रीष्ट विरोधी लगायत दुष्टको सबै शक्तिलाई नाश गरेर उहाँको अनन्त राज्यको सुरुवात गर्नुहुनेछ। अन्तिममा उहाँले शैतानलाई पनि 1000 वर्षको राज्य पछाडि ती दुई पशुहरू जिउँदै फालिने ठाउँमा अग्निकुण्डमा फालिदिनु हुनेछ। प्रिय मित्र, यदि तपाईँले पनि प्रभु येशूलाई चिन्नु भएकै छैन भने अहिले नै तपाईँको लागि समय छ। उहाँलाई चिन्नुहोस्, विश्वास गर्नुहोस् र मण्डली उठाइ लगिँदाखेरि तपाईँ पनि त्यसको एउटा हिस्सा बन्नुहोस् भन्दै आजको अध्ययनलाई म यही अन्त्य गर्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि प्रकाश पुस्तक 18 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद। जय मसीह। तपाईको वचनमै